हुन्छ आज यहाँहरूको बिचमा यहाँको वचन विषय चाहिँ हामी साँचो पश्चातापी जीवन कसरी जिउने भन्ने बारेमा। अनि अहिलेको अवस्था परिस्थिति हेऱ्यो भनेदेखिलाई संसारभरि नै केवल नेपाल र भारतको परिस्थिति मात्र होइन, संसारभरि नै अहिले एउटा एकदमै हामी नाजुक परिस्थितिबाट गुज्रिरहेका छौँ। धेरैजना अहिले सङ्घर्षित अवस्थामा हुनुहुन्छ, सङ्घर्षण हुनुहुन्छ, जीवन र मरणको सङ्घारमा हुनुहुन्छ। र त्यति मात्र होइन, केवल यो कोभिडको कारणले मात्र होइन, अरू विभिन्न कारणले पनि मानिसको जीवन संसारमा अनिश्चित छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यसैले हामी संसारमा कति लामो जिउँछौँ भन्ने वास्तवमा परमेश्वरको दृष्टिकोणमा त्यो चासोको विषय होइन, तर हामीले कस्तो क्वालिटीको जीवन जिउँछौँ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। द क्वान्टिटी अफ लाइफ भन्दा पनि द क्वालिटी अफ लाइफ, परमेश्वरमा चाहिँ स्तरीय जीवन, परमेश्वरले चाहनुभएको जीवन हामी कसरी जिउँछौँ त्यो चाहिँ महत्त्वपूर्ण छ। यो संसारमा हरेक मानिसको लागि एउटा समय परमेश्वरले तोकिदिनु भएको छ। त्यसैले हामीहरूको लागि महत्त्वपूर्ण कुरा चाहिँ त्यो समयमा हामी परमेश्वरमा, आज्ञाकारीमा, भक्ति समर्पणतामा, समीपमा, नजिकमा, धार्मिकतामा हामी कसरी जिउने। परमेश्वरबाट हामीलाई टाढा लाने संसारमा एउटै कुरा मात्र छ, अनि त्यो हो पाप। तर पाप भन्नाले हामीले जहिले पनि खालि ठुलो पापलाई मात्र ठुलो हुन्छ, बाइबल शास्त्रमा हेऱ्यो भनेदेखिलाई डिग्रिज अफ सिन भन्छ। पापको पनि विभिन्न चरणहरू छन्, सानो पाप, ठुलो पाप निश्चय पनि छ त्यहाँनिर। तर हामीलाई धेरै पटक चाहिँ हामीले चोरी, हत्या, व्यभिचार गऱ्यौँ भन्नेखेर मात्र पाप गरे जस्तो लाग्छ। तर बाइबल धर्मशास्त्र अनुसार चाहिँ पापको परिभाषाले हामी राम्रोसँग हेऱ्यो भनेदेखिलाई हाम्रो सोचमा, हाम्रो बोलीमा, हाम्रो दृष्टिमा, हाम्रो व्यवहारमा परमेश्वरको नैतिक मापदण्ड, जुन नैतिक उहाँको चरित्र आचरण छ र उहाँको वचन जुन छ त्यो मुताबिक हामी जिउन चुक्यौँ भनेदेखिलाई बाइबल अर्थमा चाहिँ त्यसलाई पाप हुन्छ। केवल हामीले हाम्रो एक्सनमा मात्र होइन, हाम्रो एटिच्युडमा पनि, हामीले दिमागमा सोच्दैमा पनि, खराब कुराहरू हामीले दिमागमा राख्दैमा पनि बाइबल अर्थमा त्यो पाप हुन्छ। र हाम्रो एटिच्युडमा मात्र होइन, हाम्रो बाई नेचर पनि, हाम्रो प्रवृत्तिमा पनि हामी पापी छौँ है। बाई नेचर वी आर द राथ अफ चिल्ड्रेन अफ गड भनेर भन्छ। परमेश्वरका क्रोधका हामी सन्तान भएका छौँ, एफिसी 2 1-3 हामीले हेऱ्यो भनेदेखिलाई। तर यसको बावजुदमा पनि परमेश्वरले चाहनु भएको, परमेश्वरसँगको घनिष्ठताको नजिकको जीवन हामीले कसरी जिउने है, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले आजको वचन चाहिँ जेन्युइन रिपेन्टेन्स, हामीले चाहेर होस् चाहे नचाहेर होस्, हाम्रो सोचमा, विचारमा, बोलीमा, व्यवहारमा, अनि धेरै पटक हामीले परमेश्वरले चाहनु भएको प्रकारको जीवन जिरेका हुँदैनौँ। त्यसो भनेदेखिलाई हामी कसरी परमेश्वरमा दिनानुदिन परमेश्वरले चाहनुभएको सम्बन्धमा, सम्पर्कमा हामी फर्किने भन्ने बारेमा हामी भजन सङ्ग्रह 51को 1-19 पद आज हामी सरस्वती हेर्नेछौँ। क्षमाको निम्ति पापीको प्रार्थना। वाद्य नायिकाको निम्ति बेत्सेबासँग गएकोमा नातान अगमवक्ता उनी कहाँ आएपछि यो दाउदको भजन, दाउदले चाहिँ इमानदारीपूर्वक परमेश्वरमा कसरी आफ्नो पापलाई स्वीकारे, पश्चाताप गरे भन्ने बारेमा हामीले गरेको हामी यहाँ पाउनेछौँ। 51को 1मा तपाईँको करुणा अनुसार म माथि अनुग्रह गर्नुहोस्। हे परमेश्वर, तपाईँको कोमल कृपा अनुसार मेरा अपराधहरू मेटिदिनुहोस्। मेरो अधर्मबाट मलाई सफासँग धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध गर्नुहोस्। किनकि म आफ्नो अपराधहरू स्वीकार गर्दछु अथवा जान्दछु, मेरो पाप सदा मेरै सामनेमा छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। तपाईँ बोल्नुहुँदा, ठिक र इन्साफ गर्नुहुँदा मुनासिब ठाडिनुहुन्छ। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ, पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हेर्नुहोस्, अन्तस्करमा तपाईँ सत्य खोज्नुहुन्छ र भित्र मनमा तपाईँले मलाई ज्ञान जान्ने तुल्याउनु हुनेछ। हिस्सपले मलाई मस्काउनुहोस् र म सफा हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। हर्ष उल्लासको कुरा मलाई सुनाउनुहोस् र तपाईँले भाँचिदिनुभएका हड्डीहरू आनन्दित हुन्। मेरो पापबाट तपाईँको मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र मभित्र स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस् र मबाट तपाईँको पवित्र आत्मा नलैजानुहोस्। तपाईँको मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस्। राजी खुसीको आत्माले मलाई सम्हाल्नुहोस्। तब अपराधीहरूलाई म तपाईँको मार्ग सिकाउनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको पापबाट छुटकारा दिनुहोस् र मेरो जिब्रोले तपाईँको धार्मिकताको भजन चर्को गरी गाउनेछ। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो मुखले तपाईँको प्रशंसा गर्नेछ। यदि तपाईँ बलिदानमा प्रसन्न हुनुहुन्न,
नत्र म त्यो चढाउने थिएँ, होम बलि तपाईँलाई मन पर्दैन, चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, चूर्ण र पुरा पश्चातापी हृदयलाई तपाईँले तुच्छ ठान्नुहुन्न। तपाईँको खुसीमा सियोनको भलाइ गर्नुहोस्, यरुशलेमका पर्खालहरू बनाइदिनुहोस्। तब धार्मिकताको बलिदान, होम बलि र पशुको सर्वाङ्ग बलिमा तपाईँ मग्न हुनुहुनेछ। तब तिनीहरूले तपाईँको वेदीमा साँधेरो चढाउनेछन्। त्यसैले आजको यो वचनको खण्डमा चारवटा कुरा दाउदले परमेश्वरको सामु उसले स्वीकार गरेको कुरा हामी पाउँदछौँ। पहिलो कुरा त परमेश्वरको करुणा कृपाको निम्ति उसले पुकार गर्छ 1 पदमा, र त्यसपछि आफ्नो पाप स्पष्ट रूपमा उसले परमेश्वरको सामु उसले स्वीकार्दछ। पापलाई उसले प्रकट गर्दछ, उसले लुकाउने धाँसो गर्ने काम गर्दैन। र जब आफ्नो पाप उसले परमेश्वरको सामु स्वीकार्छ, त्यसपछि प्रभुको क्षमाको निम्ति उसले फेरि प्रार्थना गर्दछ, मेरो पाप तपाईँले क्षमा गर्नुहोस्। अनि जब परमेश्वरको क्षमाको अनुभूति उसमा हुन्छ अनि यसको अन्त चाहिँ उसले परमेश्वरको प्रशंसाबाट उसले अन्त गर्दछ। त्यसले हाम्रो दैनिक जीवनमा पनि मैले अघि नै भने खालि हामीले ठुलो अपराध गरेको, हत्या गरेको, चोरी गरेको, व्यभिचार गरेको मात्र हामी पाप भन्ने कुरा हामी ठान्छौँ। तर हामीले सानो सानो क्षेत्रहरूमा पनि हामी चुकिरहेका हुन्छौँ। हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो बोलीमा, व्यवहारमा पनि कुनै न कुनै तवरले हामीले परमेश्वरको चरित्र अनुसार र परमेश्वरको वचन अनुसार जिउन हामी चुकिरहेका हुन्छौँ है। त्यस्तो अवस्थामा हामी कसरी परमेश्वरसँग हरेक दिन परमेश्वरको सम्बन्धमा, सम्पर्कमा, हामी परमेश्वरको आज्ञाकारितामा फर्किने, अनि यो चारवटा प्रक्रिया चाहिँ जुन कुरा दाउदले गरेको छ, अनि हाम्रो व्यक्तिगत जीवनमा पनि यो अति नै महत्त्वपूर्ण छ। सधैँभरि परमेश्वरको करुणा कृपा अनुग्रहमा हामीले भरोसा गर्ने, अनि परमेश्वरको यो करुणा कृपा अनुग्रहको कारणले गर्दाखेरि संसारमा कुनै पनि त्यस्तो पाप छैन जुन परमेश्वरले क्षमा दिन सक्नुहुन्न। यदि हामीले इमानदारीपूर्वक परमेश्वरको सामु हामीले प्रकट गर्छौँ भनेको लागि धेरै पटक चाहिँ हाम्रो ढाकछोप गर्ने बानी हुन्छ कि जानी नजानी गरेको पाप, साउलले जस्तै प्रभु तपाईँकै लागि ल्याएको त हो नि, भेटीको लागि भन्ने प्रकारले उसले बहाना गरेको हामी पाउँदछौँ है। तर बिना बहाना हामीले स्पष्ट रूपमा, हामीले इमानदारी रूपमा हामीले परमेश्वरमा आफ्नो पाप हामीले प्रकट गर्छौँ, स्वीकार्छौँ भनेको लागि, अनि परमेश्वर सधैँभरि हामीलाई स्वीकार्न, हाम्रो पाप क्षमा गर्न उहाँ तत्पर हुनुहुन्छ। परमेश्वरमा उहाँको करुणा कृपाको निम्ति पुकार गर्ने बानी, र त्यसपछि आफ्नो पापलाई स्पष्ट रूपमा परमेश्वरमा प्रस्तुत गर्ने बानी, प्रकट गर्ने बानी, र त्यसपछि क्षमाको निम्ति परमेश्वरमा अनुरोध गर्ने बानी है, द पिटिसन फर गॉड्स फॉरगिवनेस। अनि जब परमेश्वरले क्षमा दिनुहुन्छ अनि सधैँभरि परमेश्वरमा प्रशंसाबाट अन्त गर्ने बानी, प्रभु धन्यवाद तपाईँले म जस्तोलाई तपाईँले स्वीकार्नुभयो, क्षमा दिनुभयो भनेर परमेश्वरलाई प्रशंसा गर्ने बानी चाहिँ हामीले गर्नुपर्छ। यो चारवटा कुरा हामी यहाँ पाउँदछौँ। त्यसले 51:1 हामीले हेऱ्यो भनेदेखिलाई 3टा शब्द यहाँनिर दाउदले प्रयोग गरेको हामी यहाँ पाउँदछौँ। अनि किनकि उसले परमेश्वरको व्यवस्थामा भनेको जुन कुरा छ, विशेष गरिकन 10 आज्ञामा उसलाई स्पष्ट रूपमा उसले त्यो पापहरू त्यो परमेश्वरमा अनाज्ञाकारी भएको त्यो आज्ञालाई उसले उल्लङ्घन गरेको कुरा उसले आफ्नो जीवनमा उसले स्वीकार्दछ। व्यवस्था 20:17 तपाईँले हेऱ्यो भनेदेखिलाई आफ्नो छिमेकीको स्वास्नीको तैँले लोभ नगर, अनि उसले अरूकाको स्वास्नीसँग लोभ गर्यो, व्यभिचार गर्यो। अनि तैँले व्यभिचार नगर 20:14 उसले व्यभिचार गर्यो। तैँले हत्या नगर 20:13 उसले हत्या गर्यो। अनि उसले आफ्नो व्यक्तिगत पाप चाहिँ वास्तवमा परमेश्वरको सामु लाँदाखेरि सुरुवात कहाँबाट गर्छ? जहिले पनि प्रभु तपाईँ कृपालु हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, र तपाईँ अनुग्रही हुनुहुन्छ। 3टा शब्द एकै ठाउँमा उसले प्रयोग गरेको हामी पाउँदछौँ। 51:1 तपाईँको करुणा अनुसार भन्छ है। करुणा भनेको चाहिँ कभनेन्ट लोयल्टी, प्रभु तपाईँ वफादारी हुनुहुन्छ आफ्नो पाप, आफ्नो सन्तानको पाप क्षमा गर्नमा। करुणा अनुसार ममाथि अनुग्रह गर्नुहोस्, हे परमेश्वर तपाईँको कोमल कृपा अनुसार मेरो अपराध तपाईँले मेटिदिनुहोस्। सबभन्दा पहिला परमेश्वरको करुणा कृपाको निम्ति उसले सम्झना गर्दछ। परमेश्वर को हुनुहुन्छ, परमेश्वरको चरित्र गुणमा उसको ध्यान केन्द्रित हुन्छ। र परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जब हामी परमेश्वरलाई चिन्दैनौँ, धेरै पटक हामी परमेश्वरलाई सही प्रकारले हामीले एप्रोच गर्दैनौँ है। त्यस कारणले गर्दा परमेश्वर करुणामय परमेश्वर हुनुहुन्छ, कृपालु परमेश्वर हुनुहुन्छ भनेर उसले सबभन्दा पहिला 51:1 परमेश्वरको चरित्रमा उसको ध्यान केन्द्रित हुन्छ र परमेश्वरको चरित्रको उसले बखान गर्दछ। पहिलो कुरा चाहिँ है। त्यसले डेभिड्स प्लीड फर गॉड्स मर्सी, दाउदको पुकारा चाहिँ परमेश्वरको कृपाको निम्ति, अनुग्रहको निम्ति उसले परमेश्वरमा उसले आफ्नो पुकारा जाहेर गर्दछ। र त्यसपछि 51:2-9 हेऱ्यो भनेदेखिलाई उसले स्पष्ट रूपमा उसले आफ्नो पाप प्रकट गर्छ। उसले के पाप गर्यो उसले मजाले उसले आफ्नो परमेश्वरको सामु उसले प्रकट गर्छ। ढाकछोप गर्ने काम गर्दैन, जानी नजानी गरेको, मैले अन्जानमा गरेको, यो तपाईँको लागि नै हो भन्ने प्रकारको साउल जस्तो बहाना पनि गर्दैन, उसले ढाकछोप गर्ने काम पनि गर्दैन। 2-9 हेर्नुहोस्, मेरो अधर्मबाट मलाई सफासँग धुनुहोस्,
मेरो पापबाट मलाई शुद्ध गर्नुहोस्, किनकि म आफ्ना अपराधहरू स्वीकार गर्दछु। हिब्रूमा हेर्नु, तपाईँले हेर्नुभयो भनेदेखिलाई म आफ्नो पाप जान्दछु, मलाई थाहा छ मेरो पाप सदा मेरो सामने नै छ। तपाईँबाट लुकाउने कुरा, तपाईँबाट धाकछोप गर्ने कुरा मेरो सामु केही पनि छैन। यो तपाईँको सामु छ, मेरो सामु छ यो पाप। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु। तपाईँको दृष्टिमा जो खराबी छ त्यही गरेको छु। तपाईँ बोल्नु हुँदा, ठिक र इन्साफ गर्नु हुँदा मुनासिब ठहर्नुहुन्छ। तपाईँ व्यतिरिक म ठिक र मैले यस्तो विभिन्न अवस्था परिस्थितिमा आएर मैले गर्नु पर्यो, यो मेरो बाध्यता हो भन्ने कुनै बहाना नगरिकन परमेश्वर तपाईँ ठिक ठहरिनुहुन्छ, तपाईँ मुनासिब ठहरिनुहुन्छ। म यो अवस्थामा म गल्ती भएँ, मैले त्रुटि गरेँ र तपाईँको विरुद्धमा मैले खराबी गरेको छु भन्ने कुरा स्पष्ट रूपमा उसले स्वीकार गर्दछ। उसले व्यक्तिगत पाप, उसको वंशानुगत पाप पनि स्वीकार छ, वंशजबाट शरीर चढ्दै आएको पाप र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हेर्नुहोस्, अन्तस्करणमा तपाईँ सत्य खोज्नु हुँदा भित्र मनमा तपाईँले मलाई ज्ञान जान्ने तुल्याउनु हुनेछ। हिस्सपले मलाई मस्काउनुहोस्, म सफा हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। हर्षको उल्लासको र कुरा मलाई सुनाउनुहोस्। तपाईँले भाँची दिनुभएका हड्डीहरू आनन्दित हुन्। मेरा पापबाट तपाईँको मुख नलुकाउनुहोस् र मेरो सारा अधर्महरू मेटी दिनुहोस्। हिब्रू 28:13 पनि यहाँनिर उल्लेख गरेको छ कि जसले आफ्नो पापलाई ढाक्दछ उसको उन्नति कहिले पनि हुँदैन, तर जसले आफ्नो पाप र अधर्म परमेश्वरको सामु स्वीकार्दछ उसले परमेश्वरको कृपा पाउँदछ। त्यसैले यो दोस्रो प्रक्रिया चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। धेरै पटक हामीले कहिलेकाहीँ प्रभुको सामु आउँदाखेरि पश्चातापको प्रार्थना गर भन्दाखेरि हामी चाहिँ प्राय हाम्रो आउने भाषा कस्तो हुन्छ, प्रभु जाने नजाने गरेको पाप तपाईँले क्षमा गर्नुहोस् भनेर भन्छ। अनि हुन त कतिपय पापहरू अन्जान पनि गर्छौँ, तर अधिकांश पापहरू हामीले जानी गरिरहेका हुन्छौँ। अनि जब यो कुरा जानी गरेको हो भन्ने कुरा हामीलाई थाहा छ, हामीले यसलाई ढाकछोप गर्ने अथवा आफू धर्मी रूपमा परमेश्वरमा प्रस्तुत गर्ने काम कहिले पनि हामीले गर्नु हुँदैन र स्पष्ट रूपमा आफ्नो पापलाई प्रभुको सामु, यहाँ दाउदले भने जस्तै प्रभु तपाईँको विरुद्धमा मैले पाप गरेको छु। केवल मैले व्यक्तिगत मात्र पाप गरेको होइन, आमाको गर्भमा छँदा पनि म पापमा रचेँ, वंशानुगत पाप पनि ममा छ। अनि आफ्नो पापलाई उसले स्पष्ट रूपमा परमेश्वरको सामु स्वीकार गरेको कुरा हामी यहाँनिर पाउँदछौँ। दोस्रो कुरा चाहिँ है परमेश्वरको कृपाको निम्ति परमेश्वरलाई सम्बोधन गरेको उसले। दोस्रो कुरा चाहिँ आफ्नो पाप परमेश्वरमा स्पष्ट रूपमा उसले प्रकट गर्दछ र तेस्रो कुरा चाहिँ अब उसले क्षमाको लागि प्रार्थना गर्छ। 10-12 आफ्नो त्यो पाप प्रकट गरेपछि उसले भन्छ, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जना होस्। फेरि एकपल्ट अशुद्ध अधर्मी हृदयले मेरो हृदय भरेको छ, मेरो सोच दिमाग अधर्मले भरिएको छ। अनि हिब्रू भाषामा चाहिँ यहाँ बारा भन्ने शब्द प्रयोग गरेको छ। यो चाहिँ सृजना, सृष्टिको लागि प्रयोग गरिने शब्द। अनि यो बारा भनेको चाहिँ जब बाइबलमा प्रयोग गरिन्छ यो चाहिँ आउट अफ नथिङ, यसको सब्जेक्ट जहिले पनि परमेश्वर हुन्छ है। संसारले पनि सारा सृष्टि गर्दाखेरि हिब्रू के अरे बाइबलमा उत्पत्ति 1:1 नै यो शब्द प्रयोग गरेको छ। परमेश्वरले आदिमा स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो है। अनि आउट अफ नथिङ, केही बिना परमेश्वरले सृष्टि गर्नुभयो। त्यसले उसले यहाँ यो शब्द प्रयोग गरेको मतलब चाहिँ के हो, ममा शुद्ध हृदय सृजना भयो भनेको मतलब मेरो हृदय बेक्कममा भइसक्यो, मेरो हृदय मरे तुल्य भइसक्यो, यसको कुनै अस्तित्वको औचित्य छैन। अब तपाईँले यसलाई फेरि एकपल्ट नयाँ सृष्टि तपाईँले गरिदिनुहोस्, म भित्र स्थिर आत्मा फेरि एकपल्ट पुनर्जीवित गर्नुहोस्, मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस्, म तपाईँको पवित्र आत्मा मबाट मलाई लैजानुहोस्। जब साउलले आफ्नो पापको बारेमा ढाकछोप गरे, पवित्र आत्माले उसलाई छोडिदिनु भयो। जब पवित्र आत्मा उसबाट झिकियो, उसको अवस्था कस्तो भयो, दुष्ट आत्माले उसलाई बारम्बार सताउन थाल्यो। दाउदले नै गएर बिना बजाएर उसलाई त्यहाँनिर छुटकारा दिलाउने काम गर्दथ्यो। त्यति मात्र होइन, उसको जीवनको अन्त यति भयावह रूपमा भयो। परमेश्वरले सुरुवाती रूपमा छान्दाखेरि कति राम्रो सुरुवाती भएको व्यक्ति साउल, तर अन्त चाहिँ यति खराब भयो, उसले आत्महत्या गरेर उसले मर्नु पर्यो लडाइँमा। आफ्नो 2जना र 3जना छोराहरू पनि लडाइँमा उसले राम्रो प्रकारले उसले गुमाउनु पर्यो। अनि दाउदको एउटा एकदमै नजिकको मित्र जोनाथन पनि परमेश्वरमा एकदमै राम्रो, परमेश्वरमा एकदमै भक्ति समर्पणताको जीवन जिउने व्यक्ति पनि अनि आज आफ्नो लडाइँमा आफ्नो साथमा उसले गुमाउनु पर्यो। यति भयावह प्रकारले साउलको अन्त भयो। अनि त्यो परिस्थिति दाउदले राम्रोसँग हेरेको छ, उसले राम्रोसँग बुझेको छ, उसले सबै कुरा हेरेको छ। त्यसकारणले गर्दा उसले स्पष्ट रूपमा उसले परमेश्वरको सामु उसले भन्छ, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस्, म भित्र स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्, मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस्, मबाट तपाईँको पवित्र आत्मा नलैजानुहोस्। जब दुष्ट आत्माले, खराब आत्माले हाम्रो हृदयमा भर्छ, त्यहाँ पवित्र आत्माले त्यहाँ बास गर्न सक्नुहुन्न।
त्यसकारण पवित्र आत्मा मबाट नलैजानुहोस्। तपाईँको मुक्तिको उमङ्ग फेरि मलाई दिनुहोस्। राजी खुसीको आत्माले मलाई सम्हाल्नुहोस्। फेरि एकपल्ट उमङ्गमा मलाई तपाईँले फर्काउनुहोस्, किनकि मेरो हृदय बेचैन भएको छ, है। मेरो हृदयमा एकदमै बिलौना भएको छ। अब फेरि एकपल्ट उमङ्ग मलाई दिनुहोस्। पवित्र आत्मा मबाट नलानुहोस्। अनि हामीले क्षमाको निम्ति प्रार्थना गर्दाखेरि पनि हामीले याद गर्नुपर्छ निरन्तर एकदमै स्पष्ट रूपमा, प्रभु तपाईँले मेरो अधर्म मैले यो गरेको छु, यो पाप तपाईँको विरुद्धमा गरेको छु, मैले बहाना गर्दिनँ जाने नजाने भनेर मैले जाने जाने गरेको छु, मलाई थाहा छ, तपाईँलाई थाहा छ त्यो कुरा, तपाईँको सामु म स्वीकार्दछु। त्यति मात्र होइन प्रभु, तपाईँले मलाई क्षमा गर्नुहोस्। पवित्र आत्मा मबाट नलैजानुहोस्। अनि स्पष्ट रूपमा उसले परमेश्वरको सामु पाप क्षमाको लागि प्रार्थना गरेपछि अनि अन्त चाहिँ उसले परमेश्वरको प्रशंसाबाट उसले अन्त गरेको हामी यहाँ पाउँदछौँ। दाउदले भन्नु खोजेको कुरा चाहिँ नि मैले चलाएको बाह्य बलिदान भन्दा पनि मेरो अन्तस्करणको हृदयको शुद्धता तपाईँको लागि महत्त्वपूर्ण छ। यस कारणले गर्दा उसले 17 पदमा भन्छ, चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, चूर्ण र पुरा पश्चातापी हृदयलाई तपाईँले तुच्छ ठान्नुहुन्न। त्यसैले बलिदानको पनि त्यो स्थान छ निश्चय पनि प्राण नियममा। पाप गरेपछि परमेश्वरले विभिन्न थरीको बलिदानको निम्ति परमेश्वरले आज्ञा दिनुभएको छ र हामीले गर्ने त्यो बाह्य क्रियाकलाप भन्दा पनि भित्री पश्चाताप चाहिँ परमेश्वरको लागि महत्त्वपूर्ण छ। त्यही भएर दाउदले भन्छ, चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, चूर्ण र पुरा पश्चातापी हृदयलाई तपाईँले तुच्छ ठान्नुहुन्न। ब्रोकन स्पिरिट एन्ड कन्ट्राइट हार्ट यु विल नट डिस्पाइज। तपाईँले त्यो तोडिएको हृदयलाई तपाईँले कहिले पनि तुच्छ ठान्नुहुन्न। कहिलेकाहीँ चाहिँ हाम्रो बानी के हुन्छ, जब हामी अधर्म पाप गर्छौँ, मैले सेवाकाई गरेपछि, मैले विभिन्न सेवा सङ्गतिमा सहभागी भएपछि त्यो परमेश्वरले मेरो पाप बिर्सिनुहुन्छ, परमेश्वरले वास्तवमा यसको लेखा राख्नुहुन्न भन्ने प्रकारको भ्रम हामीमा पर्छ। बाह्य क्रियाकलापले हाम्रो आन्तरिक पापलाई कहिलेकाहीँ हाम्रो ढाकछोप गर्ने बानी हुन्छ। एउटा कुरा हामीले याद गर्नुपर्ने चाहिँ हामीले गर्ने बाह्य हाम्रो बलिदान क्रियाकलाप भन्दा पनि आन्तरिक रूपमा परमेश्वरको सामु हाम्रो हृदय कस्तो छ त्यो चाहिँ परमेश्वरको लागि महत्त्वपूर्ण छ। त्यही भएर यहाँ दाउदले स्पष्ट हुनु खोजेको कुरा चाहिँ चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, चूर्ण र पुरा पश्चातापी हृदयलाई तपाईँले कहिले पनि तुच्छ ठान्नुहुन्न। जसोसुकै भयानक पाप गरेको भए तापनि, दाउदले गरेको जस्तो अहिले पाप तपाईँले मैले गर्ने हो भनेदेखिलाई संसारको विभिन्न देशहरूमा तपाईँले कानुनलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई अधिकांश देशहरूमा सिधै मृत्युदण्ड हुन्छ। अरूको श्रीमतीसँग व्यभिचार गरेपछि व्यभिचारको खातिर उसले अर्काको श्रीमतीको चाहिँ नि उसको लोग्नेलाई मारिदियो भनेदेखिलाई अधिकांश देशहरूमा ठाडै उसले मृत्युदण्ड पाउँछ। तर परमेश्वरमा कुनै त्यस्तो पाप छैन जुन पापको चाहिँ क्षमा हुन सक्दैन। त्यसैले त्यो चूर्ण हृदय तपाईँले तुच्छ ठान्नुहुन्न भन्ने कुरालाई उसले इमानदारीपूर्वक उसले परमेश्वरको सामु स्वीकार्दछ। त्यसले जब जब हामी हाम्रो जीवनमा हामी अपराध गर्छौँ, हामीको दुईवटा विकल्प छ, हामी साउल बन्ने कि दाउद बन्ने। साउलको मार्ग र दाउदको मार्ग। तपाईँले माथिको हेर्नु भनेदेखिलाई यो चाहिँ साउलको मार्ग हो। परमेश्वरमा उसले विद्रोह गर्यो तर बहाना गर्यो उसले त्यो विद्रोहमा। तपाईँकै लागि ल्याएको त भने यो प्रब्लम भन्नुभएको थियो, लडाइँमा तिमीले कुनै पनि नल्याउनु, तर उसले त्यहाँ भेडा बाख्राहरू लिएर आए, यो तपाईँको लागि बलि चढाउनलाई ल्याएको त हो नि भनेर उसले बहाना गरे। र बहाना गरेपछि उसको पाप बानी भयो। उसले एकपछि अर्को पापले गर्दै गर्यो। यहाँ समेत उसले दुष्ट आत्मा खेलाउने पनि उसले काम गर्यो। अघि जब हामी बहाना गर्छौँ त्यो बहाना बानीमा परिणत गर्नुहुन्छ, त्यो बानी चाहिँ हाम्रो चरित्र बन्छ, व्यक्तित्व बन्छ र त्यसले एक दिन हामीलाई विनाशमा निम्ति आउँदछ। यो चाहिँ साउलको मार्ग, सिन, एक्सक्युज, ह्याबिट, क्यारेक्टर लिड्स टु डेस्टिनी। है कि तपाईँको जुन चाहिँ संसारमा पाप धेरैले सबैले गर्छन्, है, चाहे हामीले जानेर सोचेर, चाहे हामीले चाहेर नचाहेर, हरेक तवरले परमेश्वरको नैतिक मापदण्ड अनुसार हामी जिउन चुकिरहेका हुन्छौँ। र त्यति बेला चाहिँ नि अधिकांश बेला मानिसहरूको चाहिँ बानी के हुन्छ, बहाना गर्ने बानी हुन्छ। बहाना गरेपछि त्यो पाप उसको लागि बानी बन्छ। त्यो पाप गर्ने बानीले उसको खराब चरित्र त्यहाँ बन्दै गएको हुन्छ र त्यो खराब चरित्रको कारणले गर्दाखेरि त्यसलाई विनाशमा त्यसले निम्ति आउँदछ। र दाउदको जीवनलाई हामीले हेऱ्यो भनेदेखिलाई जब उसले पाप गर्यो, पाप परमेश्वरको सामु प्रकट गर्यो इमानदारीपूर्वक, मैले यो पाप तपाईँको विरुद्धमा गरेको हो भनेर। अनि उसले पश्चाताप गर्यो। अनि पश्चाताप र पाप स्वीकारमा धेरै फरक छ। कन्फेसन र रिपेन्टेन्समा चाहिँ धेरै फरक छ। रिपेन्टेन्सलाई तपाईँले एकदमै सही प्रकारले एक शब्दमा बुझ्यो भनेदेखिलाई यु टर्न हो। कन्फेसन भनेको चाहिँ जब तपाईँले ड्राइभ गर्नुहुन्छ, तपाईँलाई अब याद हुन्छ कि ओहो म त एउटा बाटो जानुपर्ने अर्को बाटो पो गएको छु भनेर तपाईँले महसुस गर्नुहुन्छ। त्यति बेला तपाईँ रोक्नुहुन्छ। अघि अब म चाहिँ गलत बाटोमा आएको रहेछ भनेर तपाईँले स्वीकार्नुहुन्छ, तपाईँले रोक्नुहुन्छ। त्यसलाई भन्छ कन्फेसन। तर त्यति मात्र पर्याप्त छैन।
तपाईँ जुन गलत मार्गमा हुनुहुन्छ त्यहाँबाट जबसम्म तपाईँ फर्केर जानुहुन्न तबसम्म तपाईँ सही गन्तव्यमा कहिले पनि पुग्नुहुन्न। त्यसैले रिपेन्टेन्सलाई चाहिँ बाइबल अर्थमा युटर्न भन्छ। कि जब हामीले आफ्नो पाप स्वीकारे मात्र होइन, अब त्यो पापको मार्गमा कहिले पनि नबढ्ने। यद्यपि साउलको भन्दा पनि तुलनात्मक रूपमा दाउदले धेरै ठुलो भयानक पाप गरेको हो, तर परमेश्वरले उसलाई क्षमा गर्नुभयो। परमेश्वरले जहिले पनि मेरो हृदयले चाहेको व्यक्ति, मेरो हृदय अनुसारको यो व्यक्ति हो भनेर परमेश्वर जहिले पनि अरू राजासँग तुलना गर्दाखेरि यो राजाहरू मेरो छोरा दाउद जस्तो छैन भनेर दाउदलाई उसको परमेश्वरले जहिले प्रशंसा गरेको हामी पाउँदछौँ। किन चाहिँ दाउदले त्यो स्थान पायो? यद्यपि तुलनात्मक रूपमा हेऱ्यो भनेदेखिलाई साउलको भन्दा उसले भयानक ठुलो पाप गरेको थियो, तर साउलको मार्गलाई उसले पछ्याएन। बहाना गर्ने बानी, पापको बानी बसाल्ने र पापको चरित्रमा जिउने र विनाशको मार्गलाई उसले पछ्याएन। जब परमेश्वरमा उसले पाप गर्छ, स्पष्ट रूपमा उसले प्रकट गर्छ, परमेश्वरमा पश्चाताप गर्छ, त्यो मार्ग उसले अब त्यहाँदेखि उसले कहिले पनि त्यो मार्गमा ऊ अघि बढेन। र त्यसपछि परमेश्वरले उसलाई फेरि स्थापन परमेश्वरले गर्नुभयो। परिणाम त उसले भोग्नु पर्यो आफ्नो जीवनमा, तर परमेश्वरले उसलाई कहिले पनि त्याग्नु भएन। त्यसैले आज तपाईँहरूको बिचमा मैले बाँड्न खोजेको प्रमुख कुरा पनि हामीले केवल ठुलो पापलाई मात्र पापको रूपमा हामीले नहेरौँ। जीवनमा दैनिक रूपमा हामीले विभिन्न क्षेत्रमा हामी चुकिरहेका हुन्छौँ। बाइबल अर्थमा हामीले सोचमा गर्ने पाप पनि पापै हो। केवल व्यवहारमा हामीले अरूको खराबी गर्नु, चोरी गर्नु, व्यभिचार गर्नु मात्र पाप होइन, खराब सोच पनि वास्तवमा पाप हो। त्यति मात्र होइन, हामी आफैमा पनि एउटा चरित्र, हामीमा स्वभाव पनि है, हामीमा एउटा खराब प्रवृत्ति छ, पापी प्रवृत्ति छ हामीमा है। तर परमेश्वरबाट तपाईँ र मलाई सधैँभरि टाढा लाने एउटै मात्र कुरा, त्यो चाहिँ वास्तवमा हामीहरूको व्यक्तिगत पाप हो। त्यसैले हरेक दिन परमेश्वरमा हामी कसरी फर्किने, हामी पापबाट परमेश्वरमा कसरी फर्किने, चाहे सानो पाप होस् चाहे ठुलो पाप होस्। अनि आज दाउदको जीवनबाट हामीले हेरेको चारवटा प्रमुख कुराहरू छ नि। दाउदको मार्गलाई हामीले पछ्याउने भनेदेखिलाई चाहिँ परमेश्वरको अनुग्रह कृपामा परमेश्वरलाई सम्बोधन गर्ने बानी, स्पष्ट रूपमा आफ्नो पाप परमेश्वरमा प्रकट गर्ने बानी, परमेश्वरको पश्चातापको निम्ति गरेर परमेश्वरको क्षमा परमेश्वरबाट मागिनु र फेरि त्यो पापमा नफर्किनु। उसले जीवनमा यति धेरै सङ्घर्ष गर्यो, यति धेरै लडाइँ लड्यो, यति धेरै उसको जीवन जोखिममा थियो, तर अन्त उसले असल प्रकार गरेको हामी पाउँदछौँ। पुरा उमेर समयसम्म ऊ बाँचेर परमेश्वरको महिमा गरेर उसको जीवनको अन्त भएको हामी पाउँदछौँ है। तर यद्यपि साउलको सुरुवात राम्रो थियो, तर परमेश्वरमा साँचो पश्चाताप नगरेको कारणले गर्दाखेरि उसको अन्त भयावह भयो। त्यसले आज मेरो उद्देश्य, मेरो प्रार्थना यही हो, हामीले साउलको मार्गलाई होइन, हामी दाउदको मार्गलाई हामी पछ्याउँ। दैनिक जीवनमा हामीले गर्ने भुल गल्ती पापलाई सधैँभरि दाउदले चाहिँ प्रभुको सामु मागेर गएर प्रभुको कृपामा भरोसा गर्ने, उहाँमा आफ्नो पाप प्रकट गर्ने, पश्चाताप गर्ने प्रभुको क्षमाको निम्ति, र त्यसपछि प्रभुको प्रशंसामा हामी जिउने बानी गऱ्यो भन्नेलाई म विश्वास गर्छु। हामी कति लामो जीवन जिउँछौँ भन्ने कुरा ठुलो होइन, तर हामीले कस्तो खालको जीवन जिउँदैछौँ त्यसले चाहिँ मानिसको जीवनमा आनन्दको छाप पार्छ।